भारतको विरुद्धमा सुरुङ युद्धको नौटंकी गरेर भारतीय शासकहरूको चाकडीमा लाग्ने माओवादी केन्द्रका प्रचण्डलाई समेत राजनीतिमा पश्चाताप दिने गरी चमत्कार देखाउने गरी सधैँभरि चमत्कार देखाउने भन्नुहुन्छ प्रचण्डजीले। प्रचण्डजीलाई समेत चमत्कार देखाउन सक्ने अहिले अवसर शेरबहादुर देउवाजीलाई प्राप्त भएको छ। यो अवसर प्राप्त गर्नुहोस्। यस्ता अवसर प्राप्त गर्नको निम्ति आम नेपाली जनताको साथ पाउनको निम्ति सबै कम्युनिस्ट पार्टीहरूको साथ पाउनको निम्ति बीपी कोइरालाले मार्गदर्शक सिद्धान्तको रूपमा राख्नु भएको समाजवाद, गन्तव्य समाजवाद रोज्नुहोस्। नेपालको संविधानको प्रस्तावनामा तपाईहरूले संशोधन गर्न नपाउने गरी व्यवस्थित गर्नुभएको छ गन्तव्य समाजवाद। त्यो समाजवादको गन्तव्यलाई पछ्याउनुहोस्। आजको जनचासोको 55औं श्रृङ्खलामा यहाँहरूलाई जनधारणा खबरमा स्वागत छ। शेरबहादुर देउवाले अत्यधिक बहुमत प्राप्त गर्नुभएको छ। विश्वासको मत प्राप्त गर्ने क्रममा उहाँलाई विरोधीहरू मध्येका पनि केपी ओली समर्थित सांसदहरूले समेत मतदान गरेर विश्वासको मत प्रकट गरेका छन्। यसरी शेरबहादुर देउवा नेपाली कांग्रेसको तर्फबाट अल्पमतको सरकार हुँदाहुँदै पनि उहाँलाई सबै राजनीतिक दलहरूको समर्थन प्राप्त भएको छ। यस आधारमा देउवाजी शक्तिशाली प्रधानमन्त्री बन्न पुग्नु भएको छ। डबल नेकपाको तर्फबाट केपी ओलीले जुन हैसियत प्राप्त गरेर बालुवाटार प्रवेश गर्नुभएको थियो र उहाँले जुन खालका गतिविधिहरू गरेर अलोकप्रिय बन्ने गन्तव्य उहाँले रोज्नुभयो, ती गल्तीहरूलाई शेरबहादुर देउवाले अवश्य पनि पछ्याउनु हुने छैन भनेर आशा गर्न सकिन्छ। अब शेरबहादुर देउवाले सोच्नुपर्ने कुरा के हो भने केपी ओली किन असफल भए? केपी ओली असफल हुनुका कारणहरू बुझेर ती कारणहरूलाई व्यापक रूपमा सबै दलका नेताहरूसँग छलफलमा राखेर देशको हितमा र जनताको हितमा काम नगर्ने हो भने अलोकप्रिय भइन्छ, असफल भइन्छ भन्ने यथार्थ बोध गरेर विगत कालमा 4 पटक प्रधानमन्त्री भइसके र आफूले गरेका कामहरू जो अलोकप्रिय बने, जसमा जनताले खास केही प्राप्त गर्न सकेनन् र देशलाई पनि शेरबहादुर देउवा प्रधानमन्त्री बनेर केही दिन नसकेको विगतको इतिहासबाट समेत आत्मसमीक्षा गरेर अगाडि बढ्न सक्ने हो भने निसन्देह नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विगतकालका नेपाली कांग्रेसका नेताहरूको भन्दा बेग्लै इतिहास कायम गरेर अगाडि बढ्नुहुनेछ भनेर आशा गर्ने ठाउँ रहेको छ। किनभने गल्तीबाट मानिसले सिक्ने हो। गल्ती दोहोर्याउनेलाई त दण्ड सजाय बाहेक अरू केही पनि छैन। फेरि पनि नेपाली जनताले 61 सिट भन्दा पनि तल झारेर नेपाली कांग्रेसलाई अत्यन्त दयनीय अवस्थामा पुर्याउन सक्नेछन् भन्ने कुरातर्फ शेरबहादुर देउवाको ध्यान पुग्नु जरुरी छ। शेरबहादुर देउवा प्रधानमन्त्री बनेदेखि विगत कालमा सबैभन्दा आलोचित विषय के बने त्यसतर्फ शेरबहादुर देउवाको ध्यान जान जरुरी छ। सबभन्दा बदनाम उहाँ हुनुभयो सांसद खरिद बिक्री काण्डमा। सांसदहरूलाई थाइल्यान्डसम्म पनि लुकाउन लग्ने गतिविधिमा शेरबहादुर देउवा चर्चित बन्नुभयो। शेरबहादुर देउवा अर्को चर्चित बनेको काण्ड छ महाकाली सन्धि। महाकाली सन्धि शेरबहादुर देउवा प्रधानमन्त्री बनेकै बेलामा पारित भएको थियो। नेकपा एमालेलाई विभाजन गर्ने सम्मको दुर्घटना भएको त्यो महाकाली सन्धि
2054 सालमा भएको हो। इतिहासको समीक्षा गर्न जरुरी छ। त्यो महाकाली सन्धिकै कारणबाट आज हामीले कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भनेर भारतलाई भन्ने आधार दिइरहेका छौँ। नेपालको नक्सामा संसदबाट पारित गरियो, तर केपी ओलीले त्यसलाई लागू गर्न सकेनन्, त्यसलाई कार्यान्वयन गर्न सकेनन्। त्यो विषयमा आलोचना निकै खेप्नु पर्यो केपी ओलीले। अब शेरबहादुर देउवा प्रधानमन्त्रीमा आइसकेपछि, सबै दलहरूको समर्थनमा प्रधानमन्त्री बनिसकेपछि शेरबहादुर देउवाले आफ्नो सरकारको तर्फबाट त्यो नक्सा जुन भारतले आफ्नो नक्सामा गाभेर नेपालसँग सम्बन्ध बिगार्न खोजेको थियो, त्यो नक्सालाई संसदबाट जो पारित गरिएको छ, केपी ओलीले जुन हिम्मत गर्न सकेका थिएनन् कि कार्यालयहरूमा झुन्ड्याउन समेत, त्यो नक्सालाई प्रत्येक सरकारी कार्यालयहरूमा राख्न लगाउनु पर्यो। यो सन्देश भारतका मित्रहरूसँग लड्नको निम्ति होइन, भारत सरकारसँग लडाई लड्नको निम्ति होइन, भारत सरकारलाई कूटनीतिक सन्देश दिनको लागि पनि यो जरुरी छ। यो अति जरुरी छ। नेपालमा यातायात व्यवस्था विभाग मार्फत वितरण गरिने ड्राइभिङ लाइसेन्समा समेत चुच्चो नक्सा, काटिएको नक्सा राखिएको छ। यी गल्तीहरू सुधार्नु पर्यो। संसदबाट पारित गरिएको नक्सा कार्यान्वयन गर्न केपी ओलीले नसकेकै कारणबाट केपी ओली आलोचित बन्नु पर्यो। उहाँको असफलताको पाटो त्यो पनि हो। शेरबहादुर देउवाजीले केपी ओलीका असफलताका धेरै आयामहरूबाट सिक्नु पर्दछ। उहाँले सफलता आफ्नो निम्ति मात्र होइन, नेपाली जनताको निम्ति र यो देशको निम्ति बाटो रोज्नु जरुरी हुन्छ। ओली नेतृत्वले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूमा शेरबहादुर देउवाजीले स्पष्ट रूपमा पूर्वाग्रह नराखेर, पक्षपात नगरेर छानबिन आयोग गठन गर्नुहोस्। उहाँ आलोचित हुनुभयो। के कुरामा, के विषयहरूमा केपी ओली आलोचित हुनुभयो, ती विषयहरूमा छानबिन आयोग गठन गर्नुहोस्। त्यसपछि भ्रष्टाचारका काण्डहरू एक से एक सार्वजनिक हुनेछन् र तपाईलाई नेपाली जनताले स्याबासी दिने अवस्था आउनेछ। स्याबासी मात्र होइन, अब 1.5 वर्षपछि निश्चित रूपमा देश चुनावमा जानै पर्छ। सके त्योभन्दा पहिले नै जानु पर्ला, नभए 1.5 वर्षपछि त पक्कै पनि जानुपर्ने हुन्छ। अब चुनावमा जाने बेलामा तपाईको हैसियत नेपाली जनताले धेरै माथि पुर्याउनेछन्। नेपालको एउटा लोकप्रिय प्रधानमन्त्रीको रूपमा तपाईले परिचय बनाउन सक्नु पर्दछ। किनभने नेपाली कांग्रेस धेरै पुरानो इतिहास बोकेको पार्टी हो। बीपी कोइराला जस्ता राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मार्गदर्शक सिद्धान्त छोडेर, लाइन दिएर नेपाली कांग्रेसलाई प्रशिक्षित गराएका नेताले बनाएको पार्टी हो। यो पार्टीको बागडोर तपाईले आज सम्हाल्ने मौका पाउनु भएको छ। तपाईले गिरिजा कोइरालासँग किन लड्नु भएको थियो? किन फरक मत राखेर पटक पटक गिरिजा प्रसाद कोइरालालाई विस्थापित गरेर आफू प्रधानमन्त्रीको कुर्सीमा आसीन बन्न पुग्नु भएको? के व्यक्तिगत लाभको लागि मात्र? होइन, अवश्य होइन भन्ने कुरा मान्नु पर्दछ। तपाई शालीन नेता नेपाली कांग्रेसका जो हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई, उहाँको समर्थनबाट, उहाँको समर्थन प्राप्त गर्नुभएको थियो तपाईले। कृष्ण प्रसाद भट्टराई भनेका भारतीय नेताहरू समक्ष पुगेर देशको हितमा स्पष्ट रूपमा कुरा राख्न सक्ने, नेपाल र नेपाली जनताको हितमा बोल्न सक्ने नेताको रूपमा आफ्नो स्थान बनाउनु भएको नेता हुनुहुन्छ। उहाँको समेत समर्थन प्राप्त गरेर शेरबहादुर देउवाजी गिरिजा प्रसाद कोइरालाको व्यक्तित्वलाई समेत टक्राउ दिन सफल हुनुभएको।
त्यसकारण कृष्णप्रसाद भट्टराईलाई सम्झेर पनि तपाईले भारतीय मित्रहरूसँग स्पष्ट रूपमा कुरा गर्नुस्। नेपालको कति सिमाना अतिक्रमण भएको छ? 372 किलोमिटर भूभाग भारतले अतिक्रमण गरेको छ। त्यो सिमाना नेपालले प्राप्त गर्नु पर्यो। त्यो प्राप्त गर्नको निम्ति तपाईं भारतसँग लड्नु पर्दैन। भारतसँग शालीनतापूर्वक कुरा राखे हुन्छ। मैले यो किन भनिरहेको छु भने जुन बेला भारतमा ब्रिटिश शासकहरूले शासन गरेका थिए, ब्रिटिश शासकहरूलाई भारतबाट लखेट्नको निम्ति महात्मा गान्धीले जेल भरो आन्दोलनको आह्वान गर्नुभएको थियो। नेपालका धेरै नेताहरूले भारतमा गएर महात्मा गान्धीलाई साथ दिएका थिए। त्यो बेला के भारतलाई मात्र स्वतन्त्र बनाउनको निम्ति नेपालका नेताहरूले महात्मा गान्धीको त्यो नारालाई साथ दिएका थिए? बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, दिल्ली रमन रेग्मी, डाक्टर केआई सिंह र कम्युनिस्ट नेता मनमोहन अधिकारी समेतले भारतको जेलवासको सजाय भोग्नु परेको थियो ब्रिटिश शासकहरूका तर्फबाट। ब्रिटिश शासकहरूले उहाँहरूलाई जेलमा राखेको थियो। उहाँहरू किन जेलमा जानुभएको थियो? के भारतलाई स्वतन्त्र बनाउनको निम्ति मात्र? अवश्य होइन। ब्रिटिश शासकहरूले हडपेर लगेको नेपाली भूमि जुन सुगौली सन्धिका नामबाट विधिवत रूपमा ब्रिटिश शासकहरूले भारत भूमिमा जोड्न पुगेका छन् र भारत र नेपालका बीचमा सम्पन्न भएको सन् 1950 को सन्धिका नामले चर्चित सन्धि छ। त्यो सन्धिको धारा 8 ले सुगौली सन्धिलाई खारेज गरेको छ। यो कुरा स्पष्ट रूपमा भारतका हालका सत्तासीन नेताहरूसँग शेरबहादुर देउवाजीले नेपाली जनताको अभिमत प्राप्त म प्रधानमन्त्री हुँ, नेपालको हितमा मैले कुरा गर्नु पर्दछ, नेपाली जनताको चाहना बमोजिम मैले कुरा गर्नु पर्दछ, नेपालको गुमेको भूमि मैले फिर्ता ल्याएर छोड्नु पर्दछ भन्ने अठोटका साथ तपाईले आफूलाई देशभक्त राजनेताको रूपमा स्थापित गर्ने सुअवसर प्राप्त भएको छ। यो अवसर तपाईले प्राप्त गर्नको निम्ति आफ्ना नेताहरूले, नेपालका ऐतिहासिक नेताहरूले भारतको जेल किन भोगेका हुन्, जेल भरो आन्दोलनमा महात्मा गान्धीलाई किन साथ दिएका हुन्, तपाई भारतीय मित्रहरूले नेपालको भूमि कृपया फिर्ता गर्नुस् भन्न मात्र पनि किन नसक्ने? सक्नु पर्दछ। भारतको विरुद्धमा सुरुङ युद्धको नौटंकी गरेर भारतीय शासकहरूको चाकडीमा लाग्ने माओवादी केन्द्रका प्रचण्डलाई समेत राजनीतिमा पश्चाताप दिने गरी, चमत्कार देखाउने गरी, सधैँभरि चमत्कार देखाउने भन्नुहुन्छ प्रचण्डजीले। प्रचण्डजीलाई समेत चमत्कार देखाउन सक्ने अहिले अवसर शेरबहादुर देउवाजीलाई प्राप्त भएको छ। यो अवसर प्राप्त गर्नुस्। यस्ता अवसर प्राप्त गर्नको निम्ति, आम नेपाली जनताको साथ पाउनको निम्ति, सबै कम्युनिस्ट पार्टीहरूको साथ पाउनको निम्ति बीपी कोइरालाले मार्गदर्शक सिद्धान्तको रूपमा राख्नु भएको समाजवाद, गन्तव्य समाजवाद रोज्नुस्। नेपालको संविधानको प्रस्तावनामा तपाईहरूले संशोधन गर्न नपाउने गरी व्यवस्थित गर्नुभएको छ गन्तव्य समाजवाद। त्यो समाजवादको गन्तव्यलाई पछ्याउनुस्। समाजवादको गन्तव्य पछ्याउन सक्नुभयो भने नेपाली कांग्रेस देशको बलियो राजनीतिक खम्बाको रूपमा स्थापित हुनेछ र नेपाली जनता पनि नेपाली कांग्रेसको पक्षमा लामबद्ध हुन लाग्नेछन्। अवश्य पनि यहाँ कम्युनिस्टको आवरणमा विदेशी शक्तिको चाकडी गर्ने, विदेशी शक्तिको दलाली गर्ने, विदेशी शक्तिका सामु लम्पसार पर्ने चरित्रहरूलाई चमत्कार देखाउनुस् प्रधानमन्त्री शेरबहादुर देउवाजी। आजलाई यति मात्र। धन्यवाद।